हेलो नमस्ते साथीहरू। आज मैले 2020 मा रिलिज भएको आई होप यु आर वेल चाइनिज मुभीको एक्सप्लेनेसन लिएर आएको छु र यो मुभी एउटा सत्य घटनामा आधारित छ। सँगै यो मुभीले हरेकको मन निकै नै रुवाउनेछ, त्यसैले साथमा रुमाल भने राख्न नबिर्सिनुहोला। र तपाईहरुलाई कस्तो लाग्यो हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला। यो मुभीको सुरुवात चाइनाको एउटा गाउँदेखि सुरु हुन्छ, जहाँ एउटा सानो घरमा दुई बाउ छोरी बस्दै आइरहेका हुन्छन् र उनीहरू निकै गरिब हुन्छन्, जस कारणले गर्दा मिठो खाना र लगाउन निकै नै धौधौ हुन्छ। तर उसको छोरी ज्याङवाङ भने सानै भए पनि आफ्नो बुवाको सबै परिस्थितिहरू बुझेकी हुन्छे। बर्खामा पानी चुइने घर, लाउन र खान भने जस्तो नभए पनि दुवै बाउ छोरी खुसीसँगै आफ्नो जिन्दगी बिताइरहेका हुन्छन्। बुवाले बाँसको डोको र अरू सामग्रीहरू बनाएर बजारमा ल्याएर बेच्ने गर्थ्यो र यसले नै उनीहरूको गुजारा चलिरहेको हुन्छ। र सँगै उसले ज्याङवाङलाई जनतन गरेर राम्रै स्कुलमा पढाइरहेको हुन्छ, तर स्कुल भने निकै नै टाढा हुन्छ। त्यसैले ज्याङवाङ बिहानै अँध्यारोमै उठेर खाना खाई र आफूलाई त्यही अलिकति खाना टिफिनमा प्याक गरेर एउटा टर्च लाइट बाल्दै एक्लै पारीको स्कुलमा कयौं घण्टा लगाएर हिँड्दै जाने गर्थे र स्कुल पुग्दासम्म त धेरै नै उज्यालो भइसकेको हुन्थ्यो। स्कुलमा पनि साथीहरूले उसलाई त्यति राम्रो व्यवहार गर्दैन थिए, किनकि सबै बच्चाहरू धनी परिवारदेखि हुन्छन् भने ऊ गरिब थिए। र सँगै ज्याङवाङ क्लासकै टपर भएकोले नि सबैले उसको रिस गर्ने गर्थे र सँगै ज्याङवाङलाई उसको साथीहरूले लगाएको जस्तै हेयर ब्यान्ड कपडाहरू लगाउन मन लागेको हुन्थ्यो। तर उसले आफ्नो बुवाको परिस्थिति बुझेर कहिले पनि बुवालाई केही भन्दिनथे। र यस्तै एक दिन स्कुलमा एउटा बच्चाले उसको खाजा जानी जानी भुइँमा खसालिदिन्छ र त्यो उसको दिनभरिको खाना हुन्छ। त्यसैले उसले रुँदै रुँदै भुइँमा खसेको खाना उठाउँछे र कहिलेकाहीँ घरमा मासु ल्याएको बेला पनि बुवाले सबै छोरीलाई नै राखिदिने गर्थ्यो र मलाई मासु खानु मन पर्दैन छोरी, तिमी नै खाऊ है भनेर सुनाउँथ्यो। तर छोरीले भने बुवाको कुरा बुझिहाल्थे, त्यसैले उसले पनि बाबा तपाईले खानु भएन भने म पनि खादिन भनेर घुर्की देखाउँथे। र यसरी नै दुवै बाउ छोरी एकअर्काको सहारा र आशा थिए। अनि यस्तै एक दिन राति पानी परिरहेको बेला घरको छानाबाट पानी चुइरहेको हुन्छ। त्यसैले ज्याङवाङले बाबा घरमा त पहिला भन्दा धेरै नै पुवाल परेछ भनेर सुनाउँछे र बुवाले पनि म केही दिनपछि स्याउ लगेर बजारमा बेच्छु अनि घरको मर्मत गर्छु नि छोरी भनेर सुनाउँछ। र त्यसको केही दिनपछि ज्याङवाङको पनि छुट्टी भएकोले ऊ पनि त्यो दिन बुवासँगै स्याउ बेच्न बजार जान्छे र त्यहाँ एकजना महिला कारबाट निक्लेर ज्याङवाङलाई 1 किलो स्याउ राख्देऊ न नानी भन्छे। त्यसपछि ज्याङवाङले राम्रो राम्रो स्याउ निकालेर तराजुमा जोख्न थाल्छे, तर एक्कासी तराजुमा ब्यालेन्स नमिलेर मिस्टेकले त्यसको रडले त्यो महिलाको गालामा जोडले लाग्छ अनि उसले पनि रिसमा ज्याङवाङलाई सानो बच्चै नसम्झी गालामा नमजाले हिर्काउँछे र त्यहाँबाट जान्छे। र यता ज्याङवाङको बुवा गोहुवाले छोरीलाई त्यसरी हानेको देखेर दौडिँदै किन हानेको मेरो छोरीलाई भन्दै कराउन जान्छ, तर उनीहरू भने अरू केही नभनी त्यहाँबाट जान्छन्। यता ज्याङवाङको भने जोडले हानेको भएर होला सायद नाकबाट रगत बगेको बगै गर्छ। त्यसैले गहुवाले डराएर हस्पिटल लैजान्छ, जहाँ डाक्टरले हल्का उपचार गरेर घर पठाइदिन्छन्। अनि घरमा ज्याङवाङ भने टोलाएर बसिरहेकी हुन्छे। त्यसैले गहुवाले छोरी आऊ खान, किन त्यसरी बसेको भन्दा ज्याङवाङले निराश हुँदै बुवा आज मेरो कारणले गर्दा त्यो आन्टीलाई कति जोडले गालामा लाग्यो, मलाई कस्तो नराम्रो लागेको छ। यदि मैले कहिले त्यो आन्टीलाई भेटे भने म आन्टीलाई माफी माग्छु भन्दै सुनाउँछे। र गहुवाले छोरी त्यो तिम्रो गल्ती होइन, त्यो अन्जानमा भएको हो भन्दै सम्झाउँछ, तर उसको मनमा भने अझै नराम्रो लागिरहेको हुन्छ। अनि अर्को दिन बिहानै ज्याङवाङ उठेर मुख धुने बेला फेरि उसको नाकबाट रगत बग्न थाल्छ अनि उसले आफै सफा गर्छे र होमवर्क गर्न बस्छे। तर एकछिन पछि फेरि उसको नाकबाट बेला बेलामा रगत बगेको बगै गर्छ र त्यसको केही समयपछि गहुवा बजारबाट आउँदा उसले छोरीको नाकमा रगत देखेर डराउँदै हस्पिटल लिएर जान्छ। अनि त्यहाँ डाक्टरले चेक गर्दै जाँदा
ज्याङवाङको शरीरभरि रातो रातो सानो सानो दाग देखेर डराउँदै केही सिरियस जस्तो छ गहुवा, यहाँ हुँदैन, उसलाई छिटो भन्दा छिटो सहरको ठुलो हस्पिटल लिएर जाऊ भनेर सुझाव दिन्छन्। र त्यसको भोलिपल्टै दुवै बाउ छोरी सहरतिर लाग्छन्। अनि हस्पिटल पुगेपछि ज्याङवाङको नाकबाट रगत बगेको बगै हुन्छ र टिकट लिन लाइनमा बसेको गहुवा भने छोरीको त्यस्तो हालत देखेर आतिरहेको हुन्छ। र त्यही बेला एकजना नर्स जसको हस्पिटलमा काम गर्ने पहिलो दिन पनि हुन्छ, उसले ज्याङवाङको त्यस्तो हालत देखेर गहुवालाई छोरीलाई छिटो इमर्जेन्सीमा लैजानुस् भन्छे। र त्यहाँ ज्याङवाङलाई डाक्टरले चेक गरिसकेपछि थाहा पाउँछन् कि वास्तवमा उसलाई ल्युकेमिया मतलब ब्लड क्यान्सर भएको छ भनेर। त्यसैले उसको छिटो भन्दा छिटो उपचार गर्नुपर्छ र उसलाई आजैदेखि नै हस्पिटलमा भर्ना गरेर राख्नुस् भनेर सल्लाह दिन्छन्। र सँगै उपचारको लागि लगभग 3 लाख जति चाहिन्छ, त्यसको बन्दोबस्त छिटो गर्नुस् भनेर डाक्टरले सुनाउँछन्। र त्यो कुरा सुनेर गहुवा छायाबाट खसे जस्तो हुन्छ, किनकि 3 लाख भनेको उसको लागि निकै नै ठुलो रकम थियो। अब छोरीलाई कसरी बचाउने भनेर निराश हुँदै बसिरहेको हुन्छ र उसले गाउँबाट आफ्नो दिदी चिहुवालाई हस्पिटलमा बोलाउँछ र ज्याङवाङको ख्याल गर्नु भनेर ऊ पैसाको बन्दोबस्त गर्नलाई गाउँ फर्किन्छ। अनि ऊ डाइरेक्टली आफ्नो साथीको घर गएर आफ्नो मनको व्यथाहरू पोख्दै र कसरी बचाम म छोरीलाई भन्दै रुन थाल्छ। र उसको साथीले पनि आफूसँग भएको अलिकति पैसा दिँदै गहुवालाई नरौ, छोरीलाई केही हुँदैन भन्दै सान्त्वना दिन्छ। अनि गहुवाले गाउँमा आफूले चिनेको जतिलाई सहयोग पनि माग्छ र मन भएको मान्छेहरूले पनि आफ्नो जति क्षमता छ त्यति नै पैसा दिएर सहयोग गर्छन्। तर त्यति गर्दा नि पैसा थोरै उठेकोले गहुवा गाउँको धनी व्यक्ति दाफुको घर गएर छोरीलाई यस्तो भएको छ भन्दै पैसा उधारोमा माग्छ। तर त्यहाँ डाफु भने आफ्नो साथीहरूसँग तास खेलिरहेको हुन्छ र उल्टै डाफुको एकजना साथीले त गहुवालाई त मेरो पछाडि भएको भएर आज म हारे भनेर सुनाउँछ। त्यसपछि डाफुले गहुवालाई मसँग अहिले पैसा छैन हेर, सबै बिजनेसमा राखिसके भनेर त्यहाँबाट जबरजस्ती जा भन्दै पठाइदिन्छ। र गहुवा पनि लाचार भएर रुँदै त्यहाँबाट आफ्नो साथीको घर जान्छ र साथीलाई छोरीको उपचार गर्नलाई भए पनि म घर बेच्छु भनेर सुनाउँछ। तर उसको साथीले भने सम्झाउँदै, हेर गहुवा, घर बेचेर पनि उपचार गर्ने पैसा पुग्दैन, अनि सँगै यदि छोरी ठिक भएर घर ल्यायो भने पनि छोरीलाई कता लगेर राख्छौ, एउटा बस्ने बास चाहिन्छ गहुवा, एकचोटि फेरि विचार गर भनेर सुझाव दिन्छ। अनि यता हस्पिटलमा भने ज्याङवाङ आफ्नो बेडको साइडमा भएको आफू जस्तै बिरामी बच्चासँग मिलेर कुरा गर्न थालिसकेकी हुन्छे र दुवैजना निकै मिल्ने साथी भइसकेका हुन्छन्। र त्यो बिरामीको बुवा पेन्टर भएकोले उसले हस्पिटलमै बसेर काम गरिरहेको हुन्छ। र त्यो देखेर ज्याङवाङले अङ्कल किन पेन्टिङ बनाउनु भएको भनेर सोद्धा अङ्कलले यो बेच्यो भने धेरै पैसा कमाउँछु नि त भनेर सुनाउँछ। र त्यो कुरा सुनेर ज्याङवाङले अङ्कल मलाई पनि ड्रइङ बनाउन सिकाउनु न ल, म नि बनाएर बेच्छु नि भन्छे। अनि अङ्कलले उसलाई आफै कलर ल्याएर ड्रइङ गर्न सिकाउँछ र उसले अङ्कल म पहिला सहर बनाउँछु ल भन्छे। र किन सहर बनाउने नानी भनेर सोद्धा उसले सहरको ठुलो ठुलो घरमा बस्ने मान्छेहरू त खुसी हुन्छन् नि त भन्दै ड्रइङ गराउन थाल्छे। अनि उता गाउँमा गहुवाले भने पैसा पुरा नभएकोले रातभरि नसुती नसुती आफ्नो काम गर्न थाल्छ र बिहानै उठेर घरमा भएको बेच्न मिल्ने जस्तो कुराहरू बोकेर बजारमा लगेर जान्छ। र त्यहाँ पनि उसले सधैँ बेच्ने भन्दा धेरै कम भाउमा बेच्न थाल्छ। तर उसको सामान भने बिक्री नै भइरहेको हुँदैन। त्यसैले ऊ आँखाभरि आँसु ल्याउँदै ग्राहकलाई चिच्चाइ बोलाउन थाल्छ। अनि केही दिनपछि गहुवा छोरीलाई भेट्न हस्पिटल आइपुग्छ र बाबालाई धेरै दिनपछि देखेर ज्याङवाङ पनि खुसी हुँदै आफूले भर्खर बनाएको ड्रइङ देखाउँछे र मलाई अङ्कलले बनाउन सिकाउनु भएको नि बाबा, अनि थाहा छ बाबा अङ्कलले भन्नुभएको यो ड्रइङ बेचेर त धेरै पैसा कमाउन मिल्छ रे नि त, अनि म पनि धेरै ड्रइङ बनाउँछु र बेच्छु ल, र त्यसको पैसाले हाम्रो घर बनाउनु पर्छ ल बाबा भनेर खुसी हुँदै सुनाउँछे। र गहुवाले पनि मुस्कुराउँदै हुन्छ छोरी भन्छ। अनि ज्याङवाङले बाबा मेरो उपचार गर्न धेरै पैसा लाग्छ हो भनेर सोद्धा बिचरा गहुवा
गहुवाले छोरीलाई सम्झाउँदै चिन्ता नगर, मसँग धेरै उपाय छ नि त छोरी भन्छ। तर गहुवाको मुखभरि भने पीडा छचल्किएको हुन्छ। अनि अब गहुवासँग केही उपाय नै नभएकोले ब्याङ्कको अगाडि गएर उभिन्छ र पैसा चोर्ने विचार गर्छ र एकजना महिलाको पछाडि पछाडि पनि जान्छ। तर उसको मनले भने त्यस्तो गर्नै मान्दैन। त्यसैले उसले अब दिन रात नभनी जस्तो काम भेटायो त्यस्तै काम गर्न सुरु गर्छ। तर त्यति मर्ने गरेर काम गर्दा नि छोरीको लागि उपचार गर्ने पैसै नजुटेकोले बाध्य भएर फेरि गाउँको त्यही धनी व्यक्ति दाफुकोमा जान्छ र पैसाको लागि रुँदै उसको अगाडि भिख माग्न थाल्छ र मलाई विश्वास गर्नुस् दाफु, म जसरी नै तपाईको पैसा तिर्छु, नत्र यदि म मरिहाले भने पनि मेरो छोरी धेरै नै होसियार छे, उसले ठुलो भएर कमाएर तिर्छे भनेर सुनाउँछ। तर दाफुले भने पैसा दिनै मान्दैन र यो सब कुरा दाफुको छोराले हेरिरहेको हुन्छ र ऊ पनि ज्याङवाङकै स्कुलमा पढ्छ अनि उसले नै ज्याङवाङलाई स्कुलमा हेप्ने गर्थ्यो। तर गहुवाले दाफुको अगाडि धेरै नै बिन्ती गर्न थालेपछि उसले कुनै सिप नलागेर मैले एउटा गुण्डालाई 80,000 ऋण दिएको छु, यदि तैले त्यो गुण्डासँग पैसा उठाउन सकिस् भने त्यो सबै पैसा लैजा भन्छ। अनि त्यो कुरा सुनेर गहुवा खुसी हुन्छ र धन्यवाद दाफु धन्यवाद भन्दै रुन थाल्छ। अनि अर्को दिन पैसा उठाउनलाई गहुवा त्यो गुण्डाकोमा जान्छ। तर त्यहाँ भने ती गुण्डाहरूले गहुवालाई छोरीको बहाना बनाउँछस् भनेर उल्टे मर्ने गरेर पिट्छन्। त्यसैले ऊ एकछिन त्यही बेहोस भएर पल्टिन्छ अनि केही समयपछि उठेर फेरि हस्पिटलमा छोरीलाई हेर्न आउँछ, जहाँ छोरीले उसको मुखमा घाउको दाम देखेर के भयो बाबा भनेर सोध्छे। अनि गहुवाले केही होइन छोरी लडेर भएको हो भन्छ। र जब ज्याङवाङले गहुवालाई आफ्नो ड्रइङ देखाउँदै जाँदा उसले बाबाको हातमा ठुलो ठुलो थेला परेको देख्छे र गहुवाले त्यो लुकाउने कोसिस पनि गर्छ। तर ज्याङवाङ भने सानै भए पनि सबै कुरा बुझ्थे, त्यसैले उसले बाबालाई जोडले अङ्गालो मारेर रुन थाल्छे। अनि केही दिनपछि दिदीले भाइको त्यस्तो हालत देख्नै नसकेर उसले ज्याङवाङलाई यही छोडेर गाउँ फर्किम अनि हस्पिटलले नै बेवारिसे भनेर उसलाई उपचार गरिदिन्छ नि त भन्छे। तर गहुवाले भने त्यस्तो गर्नै मान्दैन र उसले दिदीलाई सम्झाउँदै दिदी तिमीलाई त सबै कुरा थाहा छ नि, उसलाई एकचोटि त उसको बाउ आमाले छोडिसके र फेरि मैले पनि त्यस्तै गरे भने उसको मन दुख्छ र बरु म उसलाई उपचारै नगरी यत्तिकै घर फर्काउँछु र उसको मृत्युको दिन कुरेर बस्छु भन्दै भावुक हुन्छ। र यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि वास्तवमा ज्याङवाङ गहुवाको आफ्नो सन्तान होइन भनेर उसलाई गहुवाले जङ्गलमा दाउरा लिन जाँदा भेटाएको हुँदो रहेछ र त्यो दिनदेखि उसले नै दुःख सुख गर्दै आफ्नै छोरी बनाएर पालेको हुँदो रहेछ र यो सब कुरा उसको छोरी ज्याङवाङलाई पनि थाहा हुँदो रहेछ। त्यसैले दुवै बाउ छोरी यो संसारमा एकअर्काको सहारा बनेका हुँदो रहेछन्। र भित्र रुममा जाँदा ज्याङवाङले रुँदै ड्रइङ बनाइरहेकी हुन्छे अनि उसले गहुवालाई देखेर बाबा हेर्नु न मैले हाम्रो घर बनाएको छु जहाँबाट पानी कहिले चुहुँदैन भन्दै रुन्छे। र गहुवाले पनि आज के भयो छोरी तिमीलाई भनेर सोद्धा बाबा म उपचार गर्दिन है, मलाई आफ्नै बाउआमाले त छोडेर गएको हो र म जस्तो अभागीले यस्तो उपचार गर्न सक्दिन बाबा, मलाई मर्न दिनुस् बाबा, अब हामी आफ्नै घर जाऊँ न है भन्दै गहुवालाई रुँदै जोडले अङ्गालो मार्छे र उसको कुरा सुनेर त्यहाँ भएका सबैजना रुन्छन्। अनि त्यही दिन गहुवाले टोयलेटमा किडनी बेच्नको लागि भनेर नम्बर लेखेको देख्छ। त्यसैले उसले त्यो नम्बरमा फोन गरेर त्यो व्यक्तिसँग भेट्छ र त्यो व्यक्तिले किडनीको सट्टामा 3 लाख दिन्छु भन्छ र साथमा उसले अहिले तिमीले अलिकति पैसा देऊ मलाई बुक गर्नको लागि र काम भएपछि बल्ल तिमीलाई सबै पैसा दिन्छन् भनेर सुनाउँछ। त्यसैले उसले किडनी बेचेर उपचार गर्छु छोरीको भनेर आफूसँग भएको अलिकति पैसा पनि डिपोजिट गर्नको लागि त्यो व्यक्तिलाई दिन्छ र हस्पिटल फर्किन्छ। तर त्यहाँ रुममा भने छोरी नै हुँदैन। त्यसैले सबैजना मिलेर ज्याङवाङलाई खोज्न थाल्छन् तर ज्याङवाङ भने कतै भेट्दैन र खोज्दा खोज्दै अन्तिममा ज्याङवाङ भने हस्पिटलको बाहिर आफूले पेन्ट गरेको ड्रइङहरू बेच्न राखेकी हुन्छे र त्यस्तो अवस्थामा देखेर सबैजना भावुक हुन्छन्। अनि ज्याङवाङले बाबा मैले यो बेचे भने हाम्रो घर बनाउनु पर्छ ल भनेर सुनाउँछे। अनि अझ उसको यस्तो कुरा सुनेर त सबैजना रुन थाल्छन् र
गोहुवाले छोरी चिन्ता नगर, अब मसँग पैसा छ तिम्रो उपचार गर्नको लागि भन्दै रुन्छ। अनि अर्को दिन गोहुवा त्यो किडनी किन्ने मान्छेलाई भेट्न जाँदा त्यो मान्छे गायब भइसकेको हुन्छ र उसको त्यही पैसा पनि लुटेर लगेको हुन्छ। त्यसैले गोहुवा निराश हुन्छ र अब छोरीलाई बचाउने अरू कुनै उपाय नै नदेखेर ज्याङवाङलाई उपचारै नगरी घर फर्काउँछ। तर बाटोमा भने ज्याङवाङले बाबा मलाई एउटा हेयर ब्यान्ड किनिदिनु न ल, अनि मेरो फोटो नि खिचिदिनु है, ताकि म मरे भने र मेरो याद आयो भने तपाईँलाई त्यही फोटो हेर्नु होला नि है भन्छे। र उसको त्यो भावुक कुरा सुनेर गोहुवा पीडाले रुन थाल्छ र बजार ओर्लेर उसले भने अनुसार नै हेयर ब्यान्ड किनिदिन्छ र सँगै उसको फोटो पनि खिचिदिन्छ। अनि घर पुगेर सुत्ने बेला ज्याङवाङले बाबा म मरे भने त्यो पारीको डाँडामा गाडिदिनु ल, ताकि मैले तपाईँलाई सधैँ हेरिराख्न सकु र तपाईँले पनि मलाई हेर्न सक्नुहुन्छ नि भन्छे। र गोहुवाले उसको त्यो कुरा सुनेर आँखामा आँसु थाम्नै सक्दैन र धुरु धुरु रुन्छ। अनि यता हस्पिटलमा भने ज्याङवाङलाई हेर्ने नर्स आफ्नो दिदी जो रिपोर्टर हुन्छे उसलाई रुँदै फोन गरेर ज्याङवाङको बारेमा सुनाउँछे। र त्यसपछि अर्को दिन दुवै दिदी बहिनी गोहुवाको गाउँ पुग्छन् र उसको घर पुगेर त्यहाँ दुवै बाउ छोरीको इन्टरभ्यू लिन्छन्। अनि गोहुवाले ज्याङवाङको बारेमा सबै कुरा भन्छ कि कसरी उसले 7 वर्ष अगाडि भेटाको भनेर। अनि त्यही कुरा रिपोर्टर दिदीले सहर गएर बाउ छोरीको कहानी पत्रिकामा छापिदिन्छे र त्यो खबर पुरै सहरभरि नै फैलिन्छ। त्यसैले अब उनीहरूको न्युजलाई पुरै टिभीमा पनि सुनाउन थालिसकेको हुन्छ र अब भने ज्याङवाङलाई बचाउने अभियान नै सुरु हुन्छ। त्यसैले सहरका प्राय मानिसहरूले पैसा उठाउन सुरु गरेका हुन्छन्। अनि त्यसको केही समयपछि हस्पिटलले ज्याङवाङलाई लिन गाउँ नै जान्छ र उनीहरूको इन्टरभ्यू पनि टिभीमा आएको भएर गोहुवालाई पिट्ने त्यही गुण्डाले पनि उनीहरूको कहानी सुनेर उसको मन खान्छ र पश्चातापले गर्दा उसले पनि ज्याङवाङलाई पैसा दिएर सहयोग गर्छ। अनि साथै यता गाउँको धनी मान्छे डाफुलाई पनि उसको छोराले मेरो साथीलाई सहयोग गर्नुस् न बाबा भन्दै रुन्छ र उसले पनि ज्याङवाङलाई पैसा दिएर सहयोग गर्छ। र अब ज्याङवाङको बारेमा पुरै देशलाई नै थाहा थियो। त्यसैले फरक फरक ठाउँबाट हस्पिटलमा उसलाई भेट्न मानिसहरू आइरहन्थे। र एक दिन उसलाई डाक्टरले ज्याङवाङ तिमीलाई सुई लगाउनु पर्छ अनि अलिकति दुख्छ है भनेर सुनाउँदा ज्याङवाङले यदि मेरो बिरामी ठिक हुन्छ भने डाक्टर म जति दुखेको नि सहन सक्छु भनेर सुनाउँछे। र बच्चा भएर नि पाको मान्छेले जस्तो कुरा गरेको भएर डाक्टर छक्क पर्छे। र हुन पनि ज्याङवाङले ढाडबाट पानी निकाल्दा र घाँटीमा सुई लगाउँदा नि कुनै आवाज नै निकाल्दिन र उसले सबै पीडा सहन्छे। अनि यस्तै ज्याङवाङको न्युज पुरै देशभरि फैलिसकेको थियो। त्यसैले एकचोटि स्याउ किन्दा एक झापड हानेको केटीले नि ज्याङवाङको बारेमा टिभीमा न्युज हेरेर थाहा पाउँछे र त्यो केटीले पनि आफ्नो गल्ती महसुस गर्छे। त्यसैले ऊ पनि ज्याङवाङलाई भेट्न हस्पिटल जान्छे। तर उसले भने ज्याङवाङको सामनै गर्न सक्दैन र एउटा लेटरबाट माफी माग्दै फलफुलको बास्केट त्यही ज्याङवाङको रुम बाहिर छोडिदिन्छे र केही पैसा पनि डोनेट गरेर जान्छे। र यो लेटर पढेपछि गोहुवाले को हो भन्ने चिनिहाल्छ। त्यसैले ऊ आफ्नो छोरीलाई माफी माग्यो भनेर मुसुक्क मुस्कुराउँछ। अनि केही हप्तापछि ज्याङवाङको स्वास्थ्यमा केमोथेरापीको कारणले गर्दा सुधार भइरहेको हुन्छ र हस्पिटलमा पनि ज्याङवाङलाई सबैले निकै नै माया गर्थे। र यस्तै एक दिन डाक्टरले रेगुलर चेकअप गर्न आउँदा ज्याङवाङलाई नानी तिमी मेरो छोरी बन्छौ भनेर सोद्धा ज्याङवाङले आँखाभरि आँसु बनाएर धुरु धुरु रुन्छे, किनकि उसले अहिलेसम्म आमाको माया के हो भन्ने बुझेकी नै हुन्न। अनि कसैले आएर आजदेखि मलाई आमा भन है भन्दा भावुक भएकी हुन्छे। र यस्तै एक दिन ज्याङवाङले आफ्नो रुममा बसेर ड्रइङ गरिरहेको बेला डाक्टरले ज्याङवाङ यस्तो जाडोमा किन मोजा नलगाएको छोरी, जाडो हुन्छ लगाऊ भन्दा मेरो मोजै छैन आमा, भको एउटा नि फाटेको छ त्यही नि तातै हुँदैन त्यो भनेर सुनाउँछे। अनि डाक्टरले म ल्याइदिन्छु नि, अरू के चाहिन्छ तिमीलाई भनेर सोद्धा ज्याङवाङले मलाई रातो जुत्ता अनि सेतो मोजा ल्याइदिनु है, म परी जस्तै हुन्छु नि भनेर सुनाउँछे। अनि डाक्टरले तिमी परी जस्तै छौ छोरी भनेर ल्याइदिने बाचा गरेर त्यहाँबाट जान्छे। र यस्तै एक दिन फेरि डाक्टरले गोहुवालाई बोलाएर सुनो गोहुवा, ज्याङवाङको बोन म्यारो परिवर्तन गर्न कसैसँग मिल्नु पर्छ, तर त्यो 50-60 हजार मध्ये 1-2 जनासँग मात्र मिल्छ। त्यसैले ज्याङवाङसँग म्याच गर्ने बोन म्यारो भेटाउन निकै गाह्रो हुन्छ। तिमीले
उसको बुवा आमा या उसको भाइ बहिनी छ भने छिटो गाउँ गएर खोज, उनीहरूसँग मिल्ने चान्स धेरै नै बढी हुन्छ भनेर सुनाउँछिन्। अनि त्यसपछि लगत्तै गोहुवा गाउँको वरिपरि गाउँमा गएर खोज तलास गर्न थाल्छ, तर ज्याङवाङको परिवारको भने कुनै पत्तै लाग्दैन। अनि यता हस्पिटलमा भने ज्याङवाङ बाहिर फ्रेस हुन निक्लेको बेला एउटा बच्चालाई आँखामा पत्ती बाँधेको देख्छे र नजिक गएर के भएको तिमीलाई भनेर सोद्धा मलाई आँखा डोनर चाहिन्छ अनि म ठिक हुन्छु भनेर सुनाउँछ। र त्यो सुनेपछि ज्याङवाङ केही बेर सोच्न थाल्छे र अर्को दिन उसलाई स्कुलको सबै साथीहरूले पनि भेट्न आउँछन् र उसलाई स्कुलमा दुःख दिने बच्चाले पनि मलाई माफ गरिदेऊ ल ज्याङवाङ भनेर सुनाउँछ। त्यसपछि ज्याङवाङले हाँस्दै उसलाई जिस्काउँछे र यस्तै बोन म्यारो डोनर खोज्दा खोज्दै धेरै समय बितिसकेको पनि थियो र ज्याङवाङको बिस्तारै बिस्तारै स्वास्थ्यमा पनि खराब हुँदै गइरहेको हुन्छ। र एक दिन भने राति सुतिरहेको बेला उसको एक्कासी पेट दुख्न सुरु गर्छ अनि त्यसपछि डाक्टरले चेक गर्दा अब ऊ एकदमै कमजोर भइसकेको छ, त्यसैले जस्तो पाए त्यस्तै खानेकुराहरू नदिनु होला र उसको स्थिति एकदमै नाजुक भएकोले उसलाई जे पनि हुन सक्छ, त्यसैले हामीले त्यसको सामना गर्न तयार हुनुपर्छ भनेर पनि सुनाउँछिन्। अनि डाक्टरको त्यस्तो कुरा सुनेर गोहुवा एकदमै निराश हुन्छ र उसको मन नै आतिन्छ। अर्को दिन डाक्टर रुममा आएर ज्याङवाङसँग कुरा गर्न थाल्छिन् र केही बेर कुरा गरेपछि ज्याङवाङले पनि आफ्नो मनको सबै कुरा र आफ्नो सबै सपनाहरू सुनाउँछ कि म ठुलो भएर धेरै पढ्छु र यही सहर आएर यहाँको ठुलो घरमा म र मेरो बाबा खुसीसँग बस्न मन छ र मैले बाबालाई सधैँ मिठो मिठो खानेकुरा खान दिन मन छ र त्यसपछि उहाँले कहिले पनि बासको काम नै गर्नु पर्दैन, उहाँले मेरो लागि धेरै दुःख गरिसक्नु भएको छ भनेर सुनाउँछे। र त्यो कुरा गर्ने बेला गोहुवा पनि बाहिर ढोकामा आइसकेको हुन्छ र उसले छोरीको त्यस्तो कुरा सुनेर एकदमै धेरै रुन्छ र आफूलाई सम्हाल्न पनि सक्दैन। अनि सँगै ज्याङवाङले म एउटा कुरा भन्छु बाबालाई नभन्नु ल, म एकचोटि मात्र भन्छु तपाईँलाई भनेर सुनाउँछ कि आमा वास्तवमा म मर्न चाहदिन, म बाँच्न चाहन्छु ताकि बाबासँगै खुसी भएर गीत गाउँदै बस्न सकु भनेर सुनाउँछे। र झन् ती कुरा सुनेर त सबैजना धेरै नै भावुक हुन्छन् र रुन थाल्छन्। र एकछिनपछि रुममा नर्स आउँदा यो लेटर रिपोर्टर दिदीलाई दिनु ल, म मरिहाले भने पनि भन्दै ज्याङवाङले एउटा लेटर दिन्छे। र केही दिनपछि ज्याङवाङको स्वास्थ्य निकै नै खराब भइसकेकोले डाक्टरहरूले ज्याङवाङलाई 24 दिन भइसक्दा पनि केही खानै दिएका हुँदैनन् र बच्चा नहो उसले साइडमा भएको बिरामीले खाएर राखेको अलिकति बाँकी चाउचाउ खान्छे र खाएको एकैछिनमै उसलाई पेट दुख्न सुरु हुन्छ, त्यसैले उसलाई तुरुन्तै इमर्जेन्सी अपरेसन थिएटरमा लैजान्छन् र लैजाने क्रममा उसले आफ्नो बुवालाई मजाले हेर्छे। अनि भित्र ओटीमा ज्याङवाङले डाक्टरको कानमा सरी आमा मैले अलिकति चाउचाउ खाएको थिएँ, मैले तपाईँले भनेको नै मानिन भनेर सुनाउँछे। अनि यदि म मरे भने पनि मेरो आँखा कसैलाई दान गरिदिनु ल भन्छे। र त्यो कुरा भन्ने बित्तिकै ज्याङवाङले लामो सास फेर्छे अनि उसको त्यही मृत्यु हुन्छ र उसको मृत्युले सबैजना धेरै नै रुन थाल्छन् र उसको दुःखद मृत्युको खबर पनि टिभीमा देखाइन्छ, जसले गर्दा पुरै देश नै दुखी हुन्छ। अनि ज्याङवाङको लेटर रिपोर्टर दिदीलाई नर्सले दिन्छे, जुन आफू मरिसकेपछि मात्र दिनु भनिएको थियो। र त्यसमा ज्याङवाङले दिदी तपाईँले यो लेटर पाउने बेलासम्म म यो संसारमा हुँदिन होला, तर म तपाईँलाई सधैँ मेरो सपनामा भेट्ने छु, चिन्ता नगर्नु होला, मलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद भनिदिनु होला है। अनि मेरो उपचारमा बाँकी रहेको पैसाले म जस्तै अरू गरिब बिरामीहरूलाई उपचार गर्न सहयोग गरिदिनु होला है दिदी भन्छे। र मेरो बाबाको ख्याल गर्ने अरू कोही पनि हुनु हुँदैन, बेला बेलामा मेरो बाबालाई पनि नजर राखिदिनु होला है र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिदी मलाई मद्दत गर्नुभएकोमा भन्दै लेखेकी हुन्छे। र ज्याङवाङको त्यो अन्तिम लेटर पढेर ऊ निकै रुन्छे। अनि अब ज्याङवाङको अन्तिम बिदाई हुन्छ, जहाँ उसलाई उसले भने अनुसार नै कपडा लगाइदिएका हुन्छन् र उसको आँखा पनि डोनेट गरिदिसकेको हुन्छ। र गोहुवाले पनि छोरीको अन्तिम बिदाईमा हेयरब्यान्ड लगाइदिँदै निकै रुन्छ र त्यहाँ भएका सबैजना पनि उसलाई सम्झेर निकै रुन्छन्। र उसको आत्मा शान्तिको लागि थुप्रै मानिसहरू उसको अन्तिम विदाईको लागि आएका हुन्छन् भने उसको इच्छा अनुसार नै उसको उपचारको लागि बाँकी रहेको पैसा पनि ऊ जस्तै बिरामी बच्चाहरूमा खर्च गरिन्छ र ती बच्चाहरूले ज्याङवाङकै कारणले गर्दा नयाँ जीवन पाउँछन् अनि ती बच्चाहरूले ज्याङवाङलाई सम्झिँदै धन्यवाद दिन्छन् र यो मुभीको समाप्त यही हुन्छ। यो मुभी एउटा सत्य घटनामा आधारित मुभी हो र ज्याङवाङको 9 वर्षको उमेरमै
चाहिँ 2005 मा मृत्यु भएको थियो। उसलाई बाँच्न त धेरै नै मन थियो, किनकि उसलाई आफ्नो बाबाले गरेको निस्वार्थ मायाको ऋण तिर्नै पाएकी हुँदिन र साथमा बाबालाई खुसी राख्ने आफ्नो सपना पनि पूरा गरेकी हुँदिन। र अहिले ऊ जता भए पनि उसको आत्माले शान्ति पाओस्, यही कामना हाम्रो।